एप डेभलपमेन्ट दुईटा टाइप्सको हुन्छ, नेटिभ एप डेभलपमेन्ट एन्ड क्रस प्लेटफर्म एप डेभलपमेन्ट। तिमीले नेटिभ एप डेभलपमेन्ट गर्दैछौ भने यु विल इदर बी मेकिङ एप्स फर जस्ट एन्ड्रोइड अर जस्ट आइएस। दुवै अपरेटिङ सिस्टम्सको लागि छुट्टा छुट्टै ल्याङ्ग्वेजेस सिक्नुपर्छ र छुट्टै कोड लेख्नुपर्छ। बट इफ यु आर डुइङ क्रस प्लेटफर्म एप डेभलपमेन्ट देन दुवै एन्ड्रोइड एन्ड आइएसको लागि एउटा ल्याङ्ग्वेज र कोडले हुन्छ। नाउ लेट्स टाइप डिपर इन्टु बोथ नेटिभ एन्ड क्रस प्लेटफर्म एप डेभलपमेन्ट एन्ड देन यु क्यान डिसाइड कि तिमीलाई कुन गर्न मन छ। एज आई सेड अर्लियर, यसमा एन्ड्रोइड र आइएसको लागि छुट्टा छुट्टै कोड गर्नुपर्छ। एन्ड्रोइड एप डेभलपमेन्टको लागि यु क्यान इदर लर्न जावा अर कोटलिन। कोटलिन इज रादर न्यू ल्याङ्ग्वेज इन कम्पेरिजन टु जावा र अहिलेको मार्केटमा जावा इज मोर युज्ड बट कोटलिन इज अल्सो ग्रोइङ ऱ्यापिडली। वाट आई विल सजेस्ट इज एकचोटि दुवै ल्याङ्ग्वेज ट्राई गर र गो डिप विथ द वान जुनमा तिमी धेरै कम्फर्टेबल छौ। एन्ड द थिङ टु पोइन्ट आउट रिगार्डिङ एन्ड्रोइड एप डेभलपमेन्ट इज कि यसको लागि यु विल निड एटलिस्ट 8 GB ऱ्याम वाला ल्यापटप और इफ यु हेभ बजेट देन 16 GB ऱ्याम वाला ल्यापटप विल बी बेटर, किनकि एन्ड्रोइड एप डेभलपमेन्टको लागि इन कम्पेरिजन टु अदर्स अलि हेभी सफ्टवेयरहरू चलाउनुपर्छ। अब आइएस एप डेभलपमेन्टको लागि यु क्यान गो विथ द मोस्ट कमनली युज ल्याङ्ग्वेज द्याट इज स्विफ्ट। बट यसको मेन प्रब्लम भनेको यु निड टु कम्पलसरीली हेभ एन एप्पल डिभाइस टु डु आइएस एप डेभलपमेन्ट। As I mentioned earlier, यसमा छुट्टा छुट्टै कोड लेख्नु पर्दैन to make apps for both Android and iOS. For cross-platform app development, you can either go with Flutter or React Native. यो दुईटा प्रोग्रामिङ ल्याङ्ग्वेजेस होइन, फ्रेमवर्क्स हो। Flutter is based on Dart programming language र React Native is based on JavaScript. So यो फ्रेमवर्क्सहरू सिक्नको लागि first you have to learn those programming languages. मलाई चाहिँ पर्सनली JavaScript र React Native राम्रो लाग्छ, but it all depends upon you. जुन चुज गर्दा पनि हुन्छ। रिमेम्बर कि एन्ड्रोइड एप डेभलपमेन्टको जस्तै क्रस प्लेटफर्म एप डेभलपमेन्टको लागि पनि यु विल निड अ डिसेन्ट डिभाइस। एप डेभलपमेन्टको ब्याकएन्ड वेब डेभलपमेन्टको ब्याकएन्डसँग धेरै सिमिलर छ। सम अफ द पपुलर ब्याकएन्ड अप्सन्स द्याट यु क्यान लर्न फ्रम आर Node.js which is based on JavaScript, Flask which is based on Python र Spring which is based on Java। यो तीनवटाबाट कुनै पनि एउटा सिक्दा हुन्छ। नाउ फर द डेटाबेस मेनली तीनवटा पपुलर अप्सन छ जुनबाट कुनै पनि एउटा चुज गर्दा हुन्छ, MongoDB, SQL और Firebase। अब दुवै नेटिभ एप डेभलपमेन्ट र क्रस प्लेटफर्म एप डेभलपमेन्टको बारेमा बुझियो। नेटिभ एप डेभलपमेन्टमा पनि एन्ड्रोइड र आइएस एप डेभलपमेन्टको बारेमा बुझियो, बट अब सिक्ने चाहिँ कुन? एट द एन्ड अफ द डे इट टोटली डिपेन्ड्स अपन यु। तिमीलाई जेमा इन्ट्रेस्ट लाग्छ र बढी रमाइलो हुन्छ जस्तो लाग्छ त्यही चुज गर, बिकज आफ्टर पोइन्ट यो सबै नयाँ कुरा सिक्दा एकदमै गाह्रो हुन्छ र यु विल फिल लाइक क्विटिङ। त्यति बेला द्याट इन्ट्रेस्ट अफ योर्स विल किप यु गोइङ। न यो सबै कुरा सिक्नको लागि चाहिँ आई वुड सजेस्ट यु टु जस्ट लर्न इट फ्रम युट्युब। पेड कोर्सेस र बुक्सहरूमा पैसा खर्च गर्नु पर्दैन, अनलाइनमा यु विल फाइन्ड अल द रिसोर्सेस फर फ्री। एन्ड द टिप द्याट आई क्यान गिभ यु इज यस्तो नयाँ कुराहरू सिक्दा च्याटजीपीटीलाई भनेर एउटा नोसन पेज बनाउनु लगाउनु वेयर देयर आर अल द मेजर टपिक्स द्याट यु निड टु लर्न एन्ड अल द प्रोजेक्ट्स द्याट यु क्यान मेक पछि आफ्नो पोर्टफोलियोमा हाल्नको लागि। हरेक प्रोजेक्ट्स र टपिक्सको ड्यु डेट पनि इन्क्लुड गर्न लगाउनु च्याटजीपीटीलाई सो द्याट यु वन्ट प्रोक्रास्टिनेट। म अहिले पाइथन पनि यसरी नै सिकिरहेको छु एन्ड इट रियली हेल्प्स। मैले माथि जति पनि ल्याङ्ग्वेजेस र फ्रेमवर्क्सहरू मेन्सन गरेँ दे आर नट द ओन्ली वान्स यु क्यान लर्न टु डु एप डेभलपमेन्ट बट दे आर द मोस्ट पपुलर वान्स इन द मार्केट। त्यसले तिनीहरू सिकेको नै फाइदा हुन्छ। आई होप यु फाइन्ड दिस रोड म्याप युजफुल र केही क्वेसन्स छ भने यु क्यान सिम्पली आस्क देम इन द कमेन्ट्स। आई विल मेक स्योर टु रिप्लाई टु अल अफ देम। र अरू पनि रोड म्याप्स र अरू कुनै टपिकमा भिडियो चाहिएको छ भने प्लिज डु टेल मी। एन्ड या द्याट्स इट।